हेलो गाइस, तपाईँहरूले भिडियोको टपिक हेरेर थाहा पाइसक्नुभयो होला। आजको यो भिडियोमा हामीहरू के धमाका मचाउनेवाला छौँ। मैले के भनिराख्नु पऱ्यो काहीँ हामीले रोल द इन्ट्रो। गाइस, यो भिडियोमा हामीहरू एउटा खतरनाक हाम्रो लागि च्याट जिपिटी एउटा वेबसाइट बनाइदिनु छ जो हाम्रो ज्याम्पमा बेस्ड हुन्छ, पिएचपीमा बेस्ड हुनेछ। पिएचपी हाम्रो च्याट जिपिटीको युज गरेर हामीहरू एउटा वेबसाइट बनाउनेवाला छु। तपाईँहरूलाई म देखाउन चाहन्छु च्याट जिपिटीलाई कसरी युज गर्न सक्छौँ। र त्यसपछि म बार्डलाई पनि युज गर्छु र च्याट जिपिटी र बार्डको मिक्सलाई पनि युज गरेर म एउटा खतरनाक वेबसाइट बनाउँछु। म आफ्नो कोडिङ बिना एक पनि युज गर्दैन गाइस, तपाईँहरूले भिडियोमा लाइभ देखाउनेछु म। त्यसको अरू भिडियोहरू आउँछन्, हेर्दै गर्नु होला। सपोर्टिङ अहिले म यहाँ च्याट जिपिटीलाई युज गरेर एउटा खतरनाक लगिङ सिस्टम, होम पेज सब डिजाइन गर्छु गाइस। तपाईँहरू जस्ट हेरिराख्नु होला, भिडियोलाई फलो गर्नु होला, सब्सक्राइब गरिदिनु होला। त यसपछि तपाईँहरूलाई म बिना कोडिङ कसरी प्रोग्रामिङ बनाउन सकिन्छ त्यो बेस्ट हुन सक्यो भिडियो। त्यसै लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। अब सबभन्दा पहिला म एउटा आफ्नो ज्याम सर्भरलाई इन्स्टल गर्छु। तपाईँहरू पनि ज्याम स्टार्ट गर्नु होला। यदि तपाईँलाई ज्याम भनेर थाहा छैन भने तपाईँहरू ज्यामलाई इन्स्टल गर्न सक्नुहुन्छ। ज्याम भनेको एउटा पिएचपीको सर्भर हो। यसले न तपाईँलाई इन्स्टल गर्ने भिडियो मैले हालिदिएको छु, लिङ्क डिस्क्रिप्सनमा मिल्नेछ, या तपाईँहरू गुगलमा सर्च गर्न सक्नुहुन्छ। अब मैले ज्याम सर्भर स्टार्ट गरिसकेको छु। यसमा तपाईँहरूलाई बिना कोडिङ स्किल कसरी वेबसाइट बनाउने त्यो सिकाउनु भएको छ भाइ। त्यसैले लाइक सब्सक्राइब र सेयर त बन्द है। अब म आफ्नो ज्याम सर्भरमा खोलेपछि यसमा च्याट जिपिटी वेबसाइट भनेर म एउटा सर्च हान्छु। च्याट जिपिटी वेबसाइट फोल्डर बनाउँछु। अब यसमा म आफ्नो ओपन विथ कोड गरिदिन्छु। क्रोम। यसमा गाइज हामीहरू अब तपाईँहरू बुझिसक्नुभयो होला, हामी यसमा वर्डप्रेस युज गर्दैनौँ, प्योर कोड लेख्छौँ, तर च्याट जिपिटी लेखिदिन्छु त्यो कोड हाम्रो लागि। सिम्पली बुझ्नु सक्नुहुन्छ तपाईँहरू, यति त्यहाँ स्मार्ट हुन्छ तपाईँहरू, मलाई थाहा छ। अब त्यसपछि हामीहरू सबभन्दा पहिला यसमा गर्छौँ च्याट जिपिटीलाई हाम्रो यो प्रोजेक्ट भिडियोमा हामीहरू एउटा होम पेज बनाउँछौँ। होम पेजपछि एउटा अबाउट अस पेज बनाउँछौँ, लगइन पेज बनाउँछौँ, सब सिस्टम राख्छौँ गाइस यो भिडियोमा। त्यसैले च्यानललाई लाइक सब्सक्राइब र सेयर त भन्छ। अब सबभन्दा पहिला हामीहरू च्याट जिपिटीलाई भन्छौँ मेक अ एट्र्याक्टिभ होम पेज डिजाइन विथ HTML, CSS, Bootstrap, JavaScript, and also make it responsive. Responsive पनि त चाहियो साथीहरू हामीलाई। Make it responsive in all devices. हेर्न सक्नुहुन्छ गाइज, अब हाम्रो HTML कोड आउँदै छ। म यसमा लोकल सर्भर पनि खोलिरहेको छु। लोकल// यसमा म खोल्छु आफ्नो च्याट जिपिटी वेबसाइट। ल हेर्न सक्नुहुन्छ, यो अहिले त इम्टी छ। यो हेर्नुहोस्, अब खै कस्तो डेमो डिजाइन बनायो। न्यू फाइलमा छाड्नुहोस् गाइज। index.php बनाउँछु म यसमा। index.php लेख्छु यो फाइलमा म, index.php। ल हेर्न सक्नुहुन्छ। अब यसमा म यो कोड राखिदिन्छु, खै म रन गरेर हेरौँ गाइज हामीहरू। index.php कन्ट्याक्ट अबाउट अस पेज। अलि मेक इट more attractive and add more fields like image slider, number, follower counter, and many more है गाइस। र तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले यति भनिसकेको छु, फुल्ली फिचर होम पेज चाहियो नि त गाइज हामीलाई। झारपातै होइन नि त, हामीलाई च्याट जिपिटी पुरा बनाइदिन्छ गाइज, हामीले के भन्नै पर्दैन। तपाईँहरू सिम्पली हेर्न सक्नुहुन्छ। अब यसलाई अब म यहाँ पेस्ट गरिदिन्छु। सिम्पली हाम्रो कपी पेस्ट गर्ने काम हो गाइज। तपाईँ म यो रिकमेन्ड त गर्दैन, तर यो हामीले धेरै सपोर्ट गर्छ। अब एउटा हामीहरू मेक हेडर एन्ड फुटर विथ रेस्पोन्सिभनेस पनि गर्छु गाइज म। रेस्पोन्सिभनेसलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हाम्रो हेडर र फुटर पनि आउँदैछ। गिभ मी फुल कोड भन्छु गाइज, किनकि आधा कोड दिएर चाहिँ मलाई झ्याउ लाग्छ यो यस्तो बिचमा पेस्ट गर्न कोड। हेर्न सक्नुहुन्छ गाइज, हाम्रो यो सब बन्दैछ, जावास्क्रिप्ट कोड सब लेख्दैछ अहिले। हेर्नुहोस्, हामीले एक कोड पनि गरेको छैन, तर हाम्रो पुरा वेबसाइट डिजाइन हुँदैछ। अहिले तपाईँहरूलाई
अनि त्यो जस्ट स्टार्टिङमा गाइस लास्टमा हेर्दै जानुहोस् कति खतरनाक कोड बन्छ हाम्रो यो। तपाईँहरूले च्याट जिपिटी स्किल सिक्ने मन छ भने म एउटा भिडियो ल्याउने छु च्याट जिपिटीमा कसरी कुरा गर्ने भनेर, अनि त्यसो भिडियोमा पुरा सिकाउँछु। अहिलेको लागि यो भिडियो हेर्दै जानुहोस्। अब म यसमा मलाई हेडर मन परेन। एड लोगो सेक्सन एन्ड हेडिङ इन लेफ्ट साइड अफ हेडर एन्ड एड मेनु आइटम्स इन हेडर। हेर्न सक्नुहुन्छ बा यो कुरा आइसकेको छ। मैले कपी पेस्ट गर्छु। लगाइदियो हाम्रो कोड आइसकेको छ। मैले पेस्ट गर्दैछु। तपाईँहरू हेर्दै राख्नुहोस्। कन्ट्रोल भी खै हेर कस्तो बन्यो आउनु वेबसाइट। मजा आएन गाइस, यसमा मजा आएन। कन्ट्रोल जेड एड मेनु आइटम्स इन हेडर। हेर्नुहोस् ल अब हामी पुरानो कोडलाई मैले राखिदिएँ यसमा हेडरमा चाहिँ एड गरिदिएँ भनेर। अब लिभ न्याप बारलाई चेन्ज गरेर म त्यसलाई कपी पेस्ट गरिदिन्छु कोडलाई। कहाँ छ हाम्रो क्लास हेडरलाई चेन्ज गरेर यसले हेडर क्लास कहाँ छ हाम्रो यसलाई चेन्ज गरेर यसले ल ठिक छ। त्यसपछि म्याच कस्तो रेस्पोन्स आयो हाम्रो हेर्न सक्नुहुन्छ प्राइज हाम्रो हेडर। Also make footer more attractive and more items। हेर्न सक्नुहुन्छ। Searching for greatness in a sea of the dying and shameless। हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो कोड हेर्न सक्नुहुन्छ। च्याट जिपिटीले हाम्रो लागि वेबसाइट बनाइदिएको छ। हेर्नुहोस् यसमा मजा आएन। हम पुरानो कोड राख्छौँ। यो ठिक छ दाइको लागि, यो ठिक छ हाम्रो लागि। यो स्लाइडर पनि आएछ हाम्रो। अब त्यसपछि हामीहरू के गर्नु नि यहाँ लगाएको बाहिर हेर्न सक्नुहुन्छ। एको पोजिसनलाई पनि हेडर फिक्स गरिदिन्छ। हेडरको पोजिसनलाई फिक्स गरिसकेपछि अब हामी चेन्ज हेर्छ, चेन्ज सर्भरमा हेर्छ। हेर्न सक्नुहुन्छ हेडर पनि फिक्स भयो हाम्रो। यो सहीसँग आएन। अब यसलाई चाहिँ हामीहरू यहीको हेडरमा हालेर हिँड्छौँ। ठिक छ ल। अब कुनै पनि फिक्स छैन हाम्रो। यसलाई चाहिँ फिक्स्डै राखिदिन्छौँ फुटरलाई। ठिक छ ल ठिक छ। यो हाम्रो हेडर र फुटर भयो। अब हामीहरूले अबाउट पेज बनाउन लगाउँछौँ। अबाउट पेज बनाउन लगाउँछ। मेक अबाउट पेज विथ एट्र्याक्टिभ डिजाइन्स। We use bootstrap, JavaScript and CSS। अब हेर्न सक्नुहुन्छ। अब हामी यता एउटा कोडिङ त आफूसँग गर्नुपर्छ गाइस। यहाँ जस्तै हाम्रो यहाँ बारको यो लिङ्क छ, होमले ह्यासट्याग टिक छ। अनि अबाउटले चाहिँ अबाउट डट पिएचपीमा लाग्छ। अनि सर्भिसेसले सर्भिसेस डट पिएचपीमा लाग्छ। कन्ट्याक्टले कन्ट्याक्ट डट पिएचपीमा लाग्छ। हाम्रो यो भिडियोमा हामीहरू यति डिजाइन गर्ने आएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यसले हाम्रो लागि अबाउट पेज बनाइसक्यो। त्यसो हामीहरू यहाँ टाइप गर्ने भने अब यो अबाउट पेजमा जान्छ होला, तर अबाउट पेज छैन अहिले। अब यसमा हामी एउटा अबाउट पेज बनाउँछौँ। अबाउट डट पिएचपी तपाईँहरू यसो गर्न सक्नुहुन्छ। अबाउट डट पिएचपी। अब यसमा हामीहरू कोड हालिदिन्छौँ।
हेर्नु चाहिँ about.php हेरेर आयो। अब यसले अबाउटलाई एड मोर एलिमेन्ट्स एन्ड बक्स डिजाइन विथ इमेज भिडियोज अब हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामीहरू यसमा कसरी कमान्ड दिएर त्यो तपाईँलाई आइडिया दिनु यसलाई काम यो गर्छ आफै। हामीले अहिले के भने एड बक्स डिजाइन हाल अनि धेरै इलिमेन्ट छ भिडियोहरू हाल फोटोहरू हाल भन्ने यसलाई यति गर्दैछ अहिले। अब हामी कोडलाई रिप्लेस गर्छौँ यो सब गाइस। चेकआउट द भिडियो बिलो भनेर आयो। एरेन्ज द भिडियो एन्ड properly with CSS properly with bootstrap CSS हेर्नु सक्नुहुन्छ। अब अझ राम्रो एरेन्ज भएर आउँछ। हेर्नुहोस् पुरा कोड लेख्दैछु यो अहिले। यो भिडियो हाम्रो च्याटजिपिटीमा भयो, अर्को भिडियो हामी बाटो बनाउँछौँ अनि पछि हामीहरू कम्पेरिजन गर्छौँ दुवैले कस्तो बनायो वेबसाइट बनायो। यो भिडियो हामीहरू च्याटजिपिटीमा बेस्ड भएर बनाउँदैछौँ। ल हेर्नुहोस् अब यसलाई हामीहरू रन गर्छौँ। खै यसलाई रन गऱ्यो। एरेन्ज इट इन कलम्समा एरेन्ज गर्न लगाएको है। अब कसरी एरेन्ज गर्छ यो यसलाई हामीहरू भन्छौँ एड मोर CSS फर एट्र्याक्टिङ डिजाइन्स एन्ड एनिमेसन्स। ल हेर्नु सक्नुहुन्छ। अब यसले हामीले छन् अझै एड भयो भन्यो। अब यो एड गरेर कति एड गर्छ हेरौँ हामी पनि। तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। यो भिडियो हामीहरू खालि कम्पेरिजनको लागि बनाउँदैछौँ। ल हटा। अब त्यसपछि हामीहरू यता गर्छौँ। ल ठिक छ। अब हामीहरू यता पुग्छौँ कहाँ हाम्रो युआरएल लोकल ठिक छैन। हेर्न सक्नुहुन्छ भाइ यसले यस्तो खतरा वेबसाइट बनायो। अब आउट स्पेस पनि यसले सही डिजाइन गरेको छ। आउट स्पेस ठिक छ भाइ छैन। आउट स्पेस यसले सही डिजाइन गरेको छ। सर्भिसेस पेजलाई पनि हामीले डिजाइन गर्छौँ। अब हामीहरू सबभन्दा पहिला होममा जान्छौँ। आफ्नो होममा गइसकेपछि अब यता हामीहरू सर्भिसेस पेजले डिजाइन गर्न लगाउँछौँ। एन्ड मेक द सर्भिसेस पेज इन सिमिलर डिजाइन। हेर्न सक्नुहुन्छ। अब कमान्ड दिने तरिका पनि हुन्छ गाइज। कमान्ड दिने तरिका तपाईँहरूले सिक्नुपर्ने हुन्छ। गाइज कस्तो बन्यो हेरौँ हामी पनि। सर्भिसेस.php सर्भिसेस बन्यो। अब हामीहरू सर्भिसेस खोल्छौँ। ठिक छ भाइ सर्भिसेस पेज पनि ठिक छ गाइज। यो सर्भिसेस पेज हामी एड इमेज अल्सो गर्छौँ। एड इमेज अल्सो विथ एनिमेसन्स। हिँड्न सक्नुहुन्छ। अब यो हुन लाग्छ काम गर्दैछ यो। म कोडलाई रिप्लेस गर्छु यसलाई। ठिक छ। ल कोड रिप्लेस नेक्स्ट सेक्सन। एड मोर डिटेल्स हाल्नुमा डिटेल्स Searching for greatness in a sea of the dying and shameless. A sea of the aimless. I don't wanna be one of the nameless. I'ma wake up with the mindset that one day I'm gonna make it. And I don't think I'll be fine if I don't break my limits. ल सर्भिसेस पेज पनि पास भयो अब हाम्रो। अब हामीहरू लाइट डिजाइन गर्छौँ। कन्ट्याक्ट पेजलाई डिजाइन गर्छौँ। डिजाइन र कन्ट्याक्ट पेज इन सिमिलर डिजाइन।
तपाईँ हेर्न सक्नुहुन्छ अब यो डिजाइन हाम्रो add more elements and designs with car animations that it's I'm ready to answer. ल अब यसलाई हामी कपी पेस्ट गर्छौँ अब मेरो भयो कन्ट्याक्ट पेज हुन्छ अब कन्ट्याक्ट डट पिएचपी यहाँनिर पेस्ट गरिदिन्छु ल कन्ट्याक्ट डट पिएचपी पेज पनि हाम्रो सही बनिएको छ ठिक छ भाइ त्यो पेज पनि ल यो भयो हाम्रो भिडियो ChatGPT बनाएको वेबसाइट तपाईँहरू हेर्न सक्नुहुन्छ ChatGPTद्वारा पनि वेबसाइट हामीहरू अर्को भिडियोमा बारदेखि बनाउँछौँ अनि त्यसपछि अर्को भिडियोमा हामीहरू दुवैको कम्पेरिजन गर्छौँ र त्यसपछि फाइनल रिपोर्ट अर्को भिडियोमा दिन्छौँ यो अनि पछि ब्याकिङ सेकिङ सब भन्ने काम हामीहरू अलग गर्छौँ पछि यो भिडियोमा यति नै लाइक सब्सक्राइब र सेयर